हरि स्मृति सर्व विपद विमोक्षणम। भगवानको स्मृति नै जीवनका सारा विपत्तिहरूलाई समाप्त पार्ने मूल स्रोत हो। दुखी भयौं, समस्या आयो, तनाव आयो भन्नेहरू पहिला भगवानको शरणमा विधिवत रूपमा लाग्नु पर्यो। प्रष्ट लेखिएको छ सर्व विपद, थोरै विपद होइन, जीवनका सारा विपदलाई समाप्त पार्ने भगवानको स्मृति छ, भगवानको नाम छ। विधिवत रूपमा मन लगाएर, हृदय चित्त वृत्ति लगाएर यदि भगवत कथा श्रवण गर्छौं भने साँच्चै अहैतुकी प्रीति मिल्छ, अपराभक्ति प्राप्त हुन्छ। दुनियाँको लौकिक पदार्थ त के नै हो र, भगवान पाइन्छ यहाँ। यम नियम साधना आसन प्राणायाम प्रत्याहार ध्यान धारणा अष्टांग योग द्वारा सिद्धि प्राप्त होला, मुक्ति प्राप्त होला, वैकुण्ठ प्राप्त होला, तर भक्ति द्वारा भगवान पाइन्छ। यदि मरेपछि भगवान चाहिन्छ भने साधना उपासना गर्नु अथवा यम नियम साध्नु, यदि जीवितै भगवान चाहिन्छ भने भगवानको भजन गर्नु, नाम जप्नु, भगवत स्मृति सुमिरन गर्नु, यही नै जीवनको सार। यो मैले भन्दा पनि अझ विधिवत रूपमा श्री लखनलालजीले निषाद राजलाई बताउनु भएको छ। बडा मिठो प्रसङ्ग छ। लखनलालले भन्नुहुन्छ, हे निषाद राजजी, वस्तुतः मान्छेको जीवनको मूल सार, मूल सिद्धान्त, सर्वस्व भनेकै भगवानको स्मृति हो। भगवानलाई याद गर्नु, भगवानलाई याद गर्नु नै जीवनको मूल सार हो। त्यसैले अरू सबै कुरा छोडेर पनि भगवानको भजन, भगवानको स्मृति निरन्तर गर्नुपर्छ। अरू कुरा भुलेर केही फरक पर्दैन, त भगवानलाई भुल्न भएन। लाखवटा कुरा छोडेर पनि भगवानको स्मृति गर्नु, भगवानको भजन गर्नु। सन्तहरूले, महात्माहरूले, ठुला ठुला मनिषीहरूले यही त भएका छन्, यही त प्राप्त गरेका छन्। मैले होइन, अनेक सन्तहरूले यो कुरा बताउनुहुन्छ। लक्ष्मणजीले निषाद राजजीलाई बडा मिठो कथा सुनाउनु भएको छ, नीतिको सिद्धान्तका कुराहरू सम्झाउनु भएको छ। म मेरो शब्दमा भन्दा पनि श्री लक्ष्मणलालको, लखनलालजीको शब्दमा म यहाँहरूलाई निवेदन गर्नेछु। निषाद राजले हाम्रा श्री हरिलाई, हाम्रा भगवान श्रीरामलाई स्वागत गरे जङ्गलमा। अवध छोडेर वनतिर प्रस्थान गरेका हाम्रा राघव, हाम्रा रघुनन्दन सबैलाई आशीर्वाद दिँदै, सबैलाई दर्शन दिँदै निषाद राज गुहको नगरमा पुग्नुहुन्छ। निषाद राजले खूब स्वागत गरे, सम्मान गरे। हे रघुनन्दन, हे राघव, यो जङ्गल नै अब हजुरको राज्य हो, यहाँको राजा बन्नुहोस् हजुर, यहाँको राजा बन्नुहोस् हजुर। यस्तो प्रीति बडा आनन्दको साथमा भगवानको दर्शन गर्दै, भगवानको श्री चरण कमलको प्रीति गर्दै भगवानलाई स्वागत गरे। जब साँझ पर्यो, निषाद राजले भगवानलाई रात काट्नको लागि कुटी बनाइदिए। बाँस काटेर, जङ्गलको दाउराहरू काटेर सानो छाप्रो बनेको छ। पहिले गाउँघरमा त्यो लुतो फाल्ने बेलामा बच्चा बच्चीले बनाउँथे नि, कटरी बनाउँथे। हातमा त्यो के लाउने भन्दाखेरि
ट्युरी लाउने, लुतो फाल्ने, गोड जस्तो बनाउने, सायद त्यस्तै त्यस्तै होला। फटाफट बाँस काटेर लिएर आए, घर जस्तो बनाए, स्याउलाले घरको खरले कुटी छाइदिए, पर्णकुटी बनाइदिए भगवानलाई। भगवान पनि दङ्ग पर्नु भएको छ। आहा, त्यो श्रद्धा, त्यो स्नेह अभूतपूर्व छ, अद्वितीय छ। सुत्नको लागि व्यवस्था के थियो र? यसो स्याउला काटेर, जङ्गलका पातहरू काटेर गाउँलेहरूले गुन्द्री लिएर आएका छन्। गुन्द्री माथि भगवान आफ्नो हातको तकिया बनाएर सुत्नु। राजमहलमा सुत्ने राम, राजसिंहासनमा आफ्नो बाल्यकाल जीवनदेखि बिताएका राम, जङ्गलमा, जङ्गलको बीचमा, झोपडीमा, पर्णकुटीमा रात काटेका छन्। भनिन्छ भगवान सुत्ने बित्तिकै निदाउनु। शान्ति छ रामको अनुहारमा, रामको स्वभावमै शान्ति छ। कतै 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 विक्षेप छैन, कतै मन विचलित छैन। आनन्दले निद्रा त्यही व्यक्तिलाई लाग्छ जसको मनमा शान्ति हुन्छ। जो अशान्त छ, जो क्लेशयुक्त छ, जो तनावमा छ, जो टेन्सनमा छ, त्यो व्यक्ति रातभरि सुत्दैन। हजुर, राम सुत्ने बित्तिकै निधाए, आफ्नै बाहुको तकिया बनाए, गुन्द्रीमा सुतेका छन्। अरे भैया, सुख र दुःख त मनको कल्पना हो, भगवान सुख दुःख भन्दा माथि हुनुहुन्छ। राम सुख र दुःखको अनुभूति भन्दा माथि छन्। भय हो विषादु निषादहि भारे, भय हो विषाद निषादहि भारे, राम सिय महिषयन निहारे, राम सिय महिषयन निहारे, बोले लखन मधुर मृदुवाणी, बोले लखन मधुर मृदुवाणी, ज्ञान विराग भगति रस सानी, ज्ञान विराग भगति रस भगवान श्री राम र सीता माता जमिनमा सुतेको देखेर निषादराज बेसरी रोए। आज हेर, रघुनन्दन, रघुकुल भूषण हाम्रा राघव जमिनमा सुतेका छन्। सीता माता जसले कहिल्यै जमिनमा पाउले टेकेकी छैनन्, जनक नन्दनी श्री जानकी किशोरीजी जमिनमा सुतेको देखेर निषादराज भक्कानिए, रोए। यसरी रोए, राम गर्दै रोए, ए किशोरीजी भन्दै रोए। सीतालाई कुनै टेन्सन छैन हो, किनभने रामको साथमा छिन्। जहाँ राम छन् त्यहाँ हाम्रो किशोरीजीलाई आनन्दै आनन्द वर्षेको छ। राम पनि आनन्दमा निमग्न सुत्नु भएको छ। सीता माता पनि श्री राघवको चरणमा शिर राखेर, श्री राघवको रामको चरणलाई तकिया बनाएर त्यही स्याउला माथि सुतेकी छन्। सीता पनि। निषादराज भक्कानिएर रोए। आफ्नो चेतिएको त्यो कपडाले, दुपट्टाले आँसु पुज्दै घुक्क घुक्क रुन्छन्। निषादराजलाई लखनलालले सम्झाउँछन्, नरोनु नरोनु, भगवान ब्रह्म हुन्,
राम ब्रह्म हुन्, राम ईश्वर हुन्, राम परमात्मा हुन्। भगवान सुख दुःखबाट माथि उठ्नु भएको छ। भगवानलाई न हर्ष हुन्छ न क्लानी हुन्छ, न सुख अनुभूति हुन्छ न दुःख नै हुन्छ। निषादले भन्छन्, हे लखनलाल, म त सामान्य जीव हो। आज मेरो ठाउँमा, मेरो कुटीमा भगवान आउनु भएको छ। मेरो सौभाग्य, मैले सेवा गर्न पाएको छु। यो मेरो जीवनको सबभन्दा ठुलो कमाई हो, जीवनको सबभन्दा ठुलो उपलब्धि हो। तर रामलाई यसरी सुतेको देख्दा हृदय भरिएर आयो। कति दुःख दिन कैकैले जङ्गल लखेटिदिन है, दया पनि आएनछ। यस्ती बुहारी, यस्ती छोरी, यस्ता कुल नीतिज्ञ पुत्र रामलाई जङ्गल पठाउँदै गर्दाखेरि कस्तो मती भयो होला ती कैकैको भन्दै निषाद रोए। अलिकति दया माया पनि नभए कि, अलिकति पनि स्नेह नभए कि भन्दै कटु शब्द प्रयोग गरे। लक्ष्मणले भन्नुहुन्छ, निषादजी, माता कैकैको विषयमा धेरै शब्द नबोल्नुहोस् है। यदि रामले सुन्नुभयो भने नराम्रो लाग्छ। मैले पनि एक दुई पटक बोल्ने चेष्टा गरेँ, तर बहुतै दुःख मान्नुभयो। मलाई जति माया, जति याद कौशल्या आमाको आउँछ, त्यति नै माया, त्यति नै याद मलाई कैकै माताको पनि आउँछ भन्छन् रामले। जसले वन पठाइन् ती आमाप्रति पनि त्यति नै स्नेह छ जति आफ्नै जन्म दिने आमाको प्रति छ। त्यसैले राम भगवान हुन्, त्यसैले राम ब्रह्म हुन्। लखनलालले भन्नुभयो, निषाद राजी, काहुनको सुख दुःख करदाता, काहुनको सुख दुःख करदाता, निज कृत कर्म भोग शुभ भाता, निज कृत कर्म भोग सब भ्राता, जोग वियोग भोग फल मंदा, जोग वियोग भोग फल मंदा, हित अनहित मध्यम भ्रम फंदा, हित अनहित मध्यम भ्रम फंदा, जन्मो मरणो जहाँ लगी जग जालू, जन्मो मरणो जहाँ लगी जग जालू, संपत्ति विपत्ति करम अरु कालो, संपत्ति विपत्ति करम अरु कालो, धरणि धाम धनु पूरा परिवारु, धरणि धाम धनु पूरा परिवारु, सरगु नरको जहाँ लगी व्यवहारो, स्वर्ग नरको जहाँ लगी व्यवहार, बड़ा मीठो प्रसंग छ यहाँ। संवाद लखनलाल र निषाद राजको। बोले लखन मधुर मृदु बाने, मीठो मधुर वचन लखनलालले भन्नुहुन्छ। काहु न कोहु सुख दुःख करदाता, यस्तो ठुलो सूत्र हो नि यो जीवनको, बहुतै प्यारो सूत्र। जीवनमा सुख र दुःख दिनेवाला कोही हुँदैनन्। मान्छेले आफ्नो कर्म अनुसार नै सुख र दुःख प्राप्त गर्दछ। जो जस करहि सो
तस फल चाखा। जसले जस्तो कर्म गर्दछ उसले त्यस्तै फल प्राप्त गर्ने गर्दछ। सबैले भन्नु सीताराम। सीताराम। त्यसैले कर्म राम्रो गरौँ, जीवन राम्रो बन्छ। कर्म राम्रो गरौँ, जीवन राम्रो बन्छ। सत्कर्मले नै जीवन शुद्ध बन्दछ। सत्कर्मले नै जीवन फुल्ने खिल्ने गर्दछ। सुख दुःख हामीलाई हाम्रो कर्मद्वारा नै प्राप्त हुने। भक्तवत्सल भगवानको जय।